परिवर्तनलाई संस्थागत गर्ने नाउँमा अवलम्बन गरिएको त्रुटिपूर्ण मार्ग चित्र, नयाँ नेपाल निर्माण गर्ने नाउँमा अवलम्बन गरिएको गलत नीति र अवधारणाको कारणले गर्दा आज हामी कहाँ आइपुगेका छौँ, कहाँ जान भनेर हिँडेका छौँ, आज कहाँ आइपुगेका छौँ। नेपालको इतिहासमा पहिलो पटक राष्ट्रिय अखण्डतामाथि प्रश्न चिन्ह खडा भएको छ। नेपाललाई टुक्र्याउनु पर्छ भन्दा एउटा सानै भए पनि समूह क्रियाशील रहेको छ। प्रजातन्त्र र लोकतन्त्रको आवरणमा केही सीमित राजनीतिक दलहरूले राज्य सत्तामा कब्जा गरेर मुलुकमा सिन्डिकेट तन्त्र कायम गरेका छन्। नेपालको राष्ट्रिय पहिचानवादी संकट आन्दोलनको बेलामा कहीँ कतै हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पार्नुपर्छ भन्ने आवाज उठेको थियो, तर आन्दोलन सकिएको 3 हप्ता बित्दा नबित्दै सबैभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानमा थियो। र अहिले योजनाबद्ध र सङ्गठित रूपमा लाखौँको संख्यामा धर्म परिवर्तन गराउने काम भइरहेको छ। अर्थतन्त्र सङ्कटग्रस्त छ, राजनीतिक अस्थिरता र आर्थिक दल र नेतृत्वबाट यो सङ्कटको चक्रव्यूहबाट मुलुकलाई मुक्त तुल्याउन सकिन्छ, तितो लाग्न सक्दछ। तर यथार्थ हो कि आफूलाई प्रमुख भन्ने राजनीतिक दलहरूबाट अहिले देशले भोग्नु परेको सङ्कटबाट मुक्तिको सम्भावना छैन। गाउँपालिकाले कोषबाट छात्रवृत्ति दिएर पढ्न पठाइनेछ र यसरी पढेर आइसके पछाडि कम्तीमा 5 वर्ष गाउँपालिका र नगरपालिकामा कार्य गर्नुपर्ने व्यवस्था गरिने। अहिले हामी सबैलाई थाहा छ सरकारी विद्यालयहरूको स्तरमा ह्रास आएको छ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा सरकारी विद्यालय को शैक्षिक स्तर अभिवृद्धिको निमित्त हामी विशेष कार्य योजना सञ्चालन गर्नेछौँ। राप्रपाले चुनाव जितेको गाउँपालिका र नगरपालिकामा 5 वर्ष पछाडि कुनै यस्तो परिवार हुने छैन जसमा न्यूनतम एकजना सदस्य रोजगार नभएको होस्।